नमस्कार, इश्यू अफ द डेमा स्वागत छ। म रिया भण्डारी। कोरोनाको तेस्रो लहरमा बालबालिका बढी जोखिममा रहेको विज्ञहरूले बताइरहेका छन्। केही दिनको तथ्याङ्क हेर्दा पनि 18 वर्ष मुनिका बालबालिका बढी संक्रमित भइरहेका छन्। र आजको इश्यू अफ द डेमा हामी बालबालिकामा कोरोना संक्रमणको अवस्था र संक्रमण भइसकेपछि पोस्ट कोभिडको अवस्था पनि बालबालिकामा विभिन्न स्वास्थ्य समस्याहरू देखिन्छ र अन्यमा पनि देखिन्छ, यो बारेमा पनि कुराकानी गर्नेछौँ र कोरोना संक्रमणको अहिलेको अवस्था र नयाँ भेरिएन्टको बारेमा पनि कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग डाक्टर धर्मगत भट्टराई हुनुहुन्छ, जो बालरोग तथा इम्युनोलोजिस्ट हुनुहुन्छ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। अहिलेको कोरोना संक्रमणको अवस्था र जुन बालबालिकामा संक्रमणको अवस्था पनि बढिरहेको छ, के देख्नुहुन्छ, कस्तो छ अवस्था बताइदिनुहोस् न। अहिले बालबालिकाको हामीले तथ्याङ्कगत हिसाबले हेऱ्यौँ भने पहिलेदेखि प्रकाशन भएका सम्पूर्ण जर्नलहरूको कुरा र अहिलेको हालसालको तथ्याङ्कलाई हेऱ्यौँ भने सुरुमा कोरोना सुरु हुँदाखेरि जुन वाइल्ड टाइप भाइरस आइरहेको थियो त्यति बेला र पहिलो लहरको कुरा हेर्दाखेरि नेपालमा लगभग 7.8% बालबालिकाहरू 19 वर्ष मुनिको त्यो पपुलेसन एफेक्टेड थियो। हामीले अरू देशको डाटा हेऱ्यौँ भने पनि जस्तो इन्डियामा चाहिँ करिब 10%सम्म ती बालबालिका र किशोर किशोरीहरू थिए। त्यस्तै अमेरिकामा 13%लाई भनिएको थियो। त्यो चाहिँ अहिले दोस्रो लहरमा आउँदा र नयाँ भेरिएन्ट्सहरू आउँदै गर्दाखेरि बिस्तारै त्यो उमेर समूह पनि अलिकति बिचतिरको समूहमा सरेको देखिन्छ। जस्तो कि सुरुमा कोरोनाको महामारी फैलिँदाखेरि धेरै जसो वृद्ध र वयस्क व्यक्तिहरूमा बढी प्रतिशत थियो र हामीले त्यो बार डायग्राम हेऱ्यौँ भने त्यो बार डायग्राम 60-70 वर्षको उमेर समूह, 70-80 वर्षको उमेर समूहमा सबभन्दा बढी सङ्क्रमण देखिएको थियो भने दोस्रो लहरमा चाहिँ त्यो बार अलिकति सरेर 30देखि 40, 40देखि 50 वर्षको उमेर समूहमा सरेको देखिन्छ, म्याक्सिमम नम्बर अफ इन्फेक्सन। दोस्रो कुरा चाहिँ अहिले दोस्रो लहरको हामीले अद्यावधिक डाटा हेऱ्यौँ भने नेपालकै पनि 10.5%को हाराहारीमा बालबालिका र त्यो 19 वर्ष मुनिको जनसङ्ख्या चाहिँ प्रभावित छ भने बालबालिकामा संक्रमण भएपछि फेरि विश्व भयो भनेर घर लगेपछि पनि फेरि समस्या देखिएर अस्पतालमा लगेको पनि हामीले देखिरहेको हुन्छौँ। त्यो चाहिँ कस्तो समस्या हो खास? हजुर, अब यसमा चाहिँ म यसलाई कम्प्लिट गर्छु। यसरी चाहिँ अलिकति मात्रामा चाहिँ प्रतिशतको हिसाबले र सङ्क्रमणको सङ्ख्याको हिसाबले चाहिँ यो उमेर समूहमा बालबालिका र किशोर किशोरीमा पनि बढेको देखिन्छ। तर हामीले के चाहिँ भ्रम राख्नु हुँदैन भने अहिलेसम्मको वैज्ञानिक आधारमा बच्चालाई र किशोरलाई मात्रै जटिल र गम्भीर समस्या हुन्छ या पहिलो लहरभन्दा अझ बढी जटिल हुन्छ या अझ बढी गम्भीर हुन्छ, अझ बढी चाहिँ तिनीहरूलाई सिरियस इलनेस बनाउँछ कोभिडले भन्ने कुराको चाहिँ अहिलेसम्म वैज्ञानिक प्रमाण छैन। अब अर्को तपाईँले अहिले भर्खरै उठाउनु भएको कुरा, बच्चा एकचोटि हामीले डाक्टरको सम्पर्कमा लान्छौँ, त्यस पछाडि अलिकति सन्चो हुन्छ अथवा त्यसलाई परामर्श पछाडि फर्किन्छौँ र त्यो फेरि जटिल बन्न सक्छ। यसमा दुईवटा कुरा हुन्छ। एउटा कोभिड आफैले हाम्रा शरीरका विभिन्न कोषहरूलाई एफेक्ट पुर्याउँछ। एउटा त रेस्पिरेटरी सिस्टममा एफेक्ट पुर्याउन सक्छ। त्यस्तै अहिलेको नयाँ डेल्टा भेरिएन्ट्समा त यो पाचन प्रणालीका डाइजेस्टिभ सिस्टममा हुने जस्तो बान्ता आउने, के अरे पेट दुख्ने अनि यो झाडा पखाला हुने जस्ता समस्या पनि देखिएका छन्। यी समस्याहरू सुरुको फेजमा, सुरुका दिनहरूमै हामीले अरू सम्पर्कको आधारमा र सामान्य लक्षणहरूको आधारमा कोभिड भनेर परामर्श लिन गए पनि त्यति बेला जटिलता नआइसकेको हुनसक्छ। भलै 60देखि 80% बालबालिकाहरूको कोभिड चाहिँ भनिन्छ त्यो तथ्याङ्कको हिसाबमा लक्षणविहीन हुन्छन् र 15देखि 20% चाहिँ सामान्य लक्षणका हुन्छन्, जसलाई सामान्य निगरानीबाटै ठिक पार्न सकिन्छ र 5% भन्दा कम प्रतिशत बालबालिकालाई मात्रै हामीलाई डाक्टरको परामर्श, हस्पिटलाइजेसन अनि 2% भन्दा पनि कम बालबालिकालाई चाहिँ वार्डको जरुरत, सघन कक्षको जरुरत पर्छ। त्यसकारण एकचोटि हामीले डाक्टरलाई देखाउँदैमा त्यस पछाडि कम्प्लिकेसन आउँदैन भन्ने कुरा हुन्न, एउटा पहिलो पाटो। दोस्रो पाटो चाहिँ कोभिडको धेरै दिन भइसक्दाखेरि वयस्क व्यक्तिमा जस्तो धेरै सघन समस्याहरू, गम्भीर समस्याहरू बच्चामा कम देखिन्छन् प्रतिशतको र त्यो हामीले अहिलेसम्म देखेको डाटा अनुसार। तर त्यसको कारण चाहिँ के होला? हजुर, त्यसको कारण चाहिँ कोभिडले आफैले इन्फेक्सनको सङ्केत देखिने एउटा कुरा भयो। त्यस पछाडि कोभिडले हाम्रो शरीरमा सुजन ल्याउँछ, इन्फ्लामेसन ल्याउँछ। त्यसले हाम्रा फोक्सोका कोषहरूमा,
हाम्रो पाचन प्रणालीका विभिन्न कोषहरूमा सुजन ल्याउँछ र त्यो सुजनले गर्दा देखिने समस्याहरू जस्तै फोक्सोका कोषहरू सुजन भयो भने त्यसलाई श्वास प्रश्वासमा गाह्रो हुने, अक्सिजनको कन्सन्ट्रेसन घट्ने, त्यस्तै गरेर मुटु रक्त सञ्चार प्रणालीमा असर पर्यो भने मुटुले काम गर्नमा बाधा पुग्ने, हातखुट्टा सुन्निने जस्ता समस्या आउन सक्छन् भने पाचन प्रणालीका समस्याहरूमा त सुरुमा देखिने भनेको झाडा पखाला, बान्ता, पेट दुख्ने जस्ता, सानो बच्चा छ भने इरिटेबल हुनसक्छ। यसरी इन्फेक्सन र इन्फ्लामेसनको दोहोरो सम्भावना त्यसमा देखिन्छ। त्यस्तै कोरोनाको सङ्क्रमण अवधि सकिसकेपछि पनि 6 देखि 8 हप्ता पछि पनि त्यसमा कोरोनाको इम्युन प्रतिक्रियात्मक समस्याहरू देखिन सक्छ, जसलाई 2020 मा अप्रिलमा चाहिँ बेलायतका इम्युनोलोजिस्टहरूले मल्टिसिस्टेमिक इन्फ्लामेटरी सिन्ड्रोम इन चिल्ड्रेन नामाकरण गरेका छन्। त्यो अहिले एकदमै कम बच्चामा देखिने भए पनि जुन बच्चामा देखिन्छ त्यसको चाहिँ सघन रूप देखिने हुनाले यो 3टा कुरा हामीले ध्यान दिन जरुरी छ। एउटा इन्फेक्सनको, एक्टिभ इन्फेक्सनको फेज, त्यस पछाडि त्यसको केही 1 हप्ता 8 दिन 9 दिन कटिसके पछाडि चाहिँ त्यो इन्फ्लामेसनको फेज, भलै त्यो कम प्रतिशत बच्चामा हुन्छ र त्योभन्दा पनि अति कम प्रतिशतमा हुने जुन पोस्ट कोभिड हजुरले उठाउनु भएको पनि थियो त्यो फेजमा हुन सक्ने समस्याहरू, त्यो 6 देखि 8 हप्ताभित्र हुन सक्ने समस्या, यो 3टा फेजमा राखेर हामीले हेर्न सकिन्छ। यहाँ त नेपालको एकमात्र इम्युनोलोजिस्ट पनि हुनुहुन्छ। यो विभिन्न खानेकुराको पनि चर्चा चल्यो कि इम्युन सिस्टम बढाउने यो कोभिडको दौरानमा, र मान्छेले इम्युनिटी बढाउन भनेर विभिन्न उपायहरू अपनाए, भिटामिन सी देखि विभिन्न गरे। तपाईलाई चाहिँ के लाग्छ, हाम्रो इम्युन सिस्टम चाहिँ कसरी बढ्छ होला र हामीले कसरी बढाउन सक्छौँ र हामी त्यसरी यो विभिन्न सङ्क्रमणबाट बच्न सक्छौँ त? हामीले के कुरा बुझ्न जरुरी छ भने हाम्रो शरीरको इम्युनिटी सिस्टम कसरी काम गर्छ र त्यसको बनावट कस्तो हुन्छ, त्यसले कस्ता गुणहरू दिन्छ र हामीले कति लड्न सक्छौँ भन्ने ती कोषहरूको बेसिक आधारभूत संरचना जन्मजात निर्धारण हुन्छ। त्यो जिनमै, हाम्रो डिएनएमै निर्धारित हुन्छ। त्यसले हाम्रो इम्युनिटी कतिको पावरफुल छ भन्ने कुरा हाम्रो जिनमै निर्धारण हुन्छ, त्यसमा निर्धारण हुन्छ। तर कुनै पनि अङ्ग प्रत्यङ्ग बनिसके पछाडि त्यसलाई सुचारू रूपमा काम गर्नको लागि विभिन्न प्रकारका तत्त्वहरू जरुरत पर्छन्। ती जरुरत पर्ने तत्त्वहरूलाई कतिलाई हामीले उत्प्रेरक भन्छौँ, जस्तो क्याटालिस्ट भन्छौँ, कतिपयलाई जस्तै हाम्रै ब्यालेन्स डाइटमा भएका थुप्रै तत्त्वहरू हुन्छन्, तिनीहरू जरुरत पर्छ। हाम्रो इम्युन प्रणाली मात्रै होइन, कुनै पनि प्रणाली, स्नायु प्रणाली, रक्त सञ्चार या श्वास प्रश्वास प्रणाली, पाचन प्रणाली, कुनै पनि प्रणालीलाई जसरी अरू बेलामा र सुचारू रूपमा काम गर्नलाई जति जरुरत पर्छ इम्युन सिस्टमलाई पनि पर्छ। त्यसकारण हामीले इम्युन बुस्ट गर्ने भन्ने जुन शब्द प्रयोग गर्छौँ, इम्युन बुस्ट गर्ने भनेको खोप या इन्टरफेरोन या इन्ट्राभेनस इम्युनोग्लोबुलिन जस्ता विशिष्ट तत्त्वहरूले मात्रै हो। हामीले लिएका कुनै पनि औषधिले इम्युन बुस्ट गर्दैन, तर इम्युनिटी सिस्टमलाई नर्मल रूपमा मेन्टेन गरेर राख्नको लागि विभिन्न क्षेत्रमा, विभिन्न स्टेपमा उत्प्रेरकको रूपमा काम गर्ने तत्त्वहरू हुन्छन्। हो, त्यस्ता तत्त्वहरू चाहिँ हामीलाई जरुरत पर्छ र त्यो कुरा हामीले बाहिरबाट लिएको औषधि भन्दा पनि हामीले दैनिक रूपमा खाएको ब्यालेन्स डाइटमै उपलब्ध हुन्छ। यसमा म क्लियर के गराउन चाहन्छु भने यसमा म भन्दैछु, ठुलो भ्रम रहेको देखिन्छ। कोरोनाको बेलामा भरिभरिकन बच्चालाई भिटामिन सी अनि जिङ्क जस्ता थुप्रै तत्त्वहरू किनिकन महिनासम्म खुवाएको देखिन्छ। यो गर्न जरुरी छैन। हामीलाई चाहिने यी तत्त्वहरूलाई, भिटामिन, मिनरल, हामीले ब्यालेन्स डाइटको कुरा गऱ्यौँ भने कार्बोहाइड्रेट, प्रोटिन, फ्याटलाई मेजर डाइट भन्छौँ, म्याक्रोन्युट्रियन भन्छौँ। अनि खनिज पदार्थ, भिटामिन, झोल पदार्थ र रेसेदार पदार्थलाई चाहिँ माइक्रोन्युट्रियन भन्छौँ। यो मेन मात्रामा जरुरत पर्छ र हामीले लिएका खानेकुराहरूमा त्यो मेन मात्रामा, यदि हामीले ब्यालेन्स डाइट खाएका छौँ भने त्यो मेन मात्रामा चाहिने कुरा त्यही नै उपलब्ध हुन्छ। त्यसलाई हामीले अलग्गै किनेर खानुपर्ने जरुरी छैन। तर जरुरी के भयो भने ब्यालेन्स डाइट चाहिँ हुनु पर्यो। कुनै बच्चा कुपोषित छ भने त्यसलाई डेफिनेटली बाहिरबाट सप्लिमेन्ट दिन जरुरी छ। तर बच्चा कुपोषित छैन भने भरिभरिकन 2-2 महिनासम्म त्यस्ता भिटामिनका चक्की या धुलो या झोलहरू किनेर खुवाइरहनु पर्ने जरुरी छैन। त्यसले एक्स्ट्रा बेनिफिट केही गर्दैन। यदि कमी भएको मान्छेलाई छ भने बेनिफिट गर्छ, पहिलो पाटो। दोस्रो पाटो के बुझ्न जरुरी छ भने हो, भिटामिन डी, भिटामिन सी, जिङ्क जस्ता तत्त्वहरू, सेलेनियम लगायतका थुप्रै खनिज पदार्थ र भिटामिनहरूले विभिन्न स्टेपमा उत्प्रेरकको काम चाहिँ गर्छन्
तर त्यो अत्यन्तै मिहिन मात्रामा जरुरत पर्छ जुन चाहिँ हाम्रो ब्यालेन्स डाइटबाट उपलब्ध हुन्छ। त्यसकारण तिनीहरूलाई बाहिरबाट किनेर तबसम्म खुवाउन जरुरत हुन्न जबसम्म बच्चामा त्यसको स्पेसिफिक कमी हुँदैन अथवा डाक्टरले त्यसको कमी देख्छन्। यो बाहेक हामीले ती कुराहरू खाएर अनि इम्युनिटी बुस्ट भएर अनि कोरोना लाग्दै नलाग्ने भन्ने कुरा सत्य होइन, यसको पछाडि लाग्नु हुँदैन। एउटा अर्को चाहिँ यो त एउटा प्रमाणित औषधिहरूको पाटो भयो। अप्रमाणित औषधिहरू पनि बजारमा बेचिरहेको देखिन्छ। पेडियाट्रिक इम्युन बुस्टर भनेर थुप्रै धुलो, अनि भारतमा त त्यत्रो हङ्गामा पनि हामीले सुनियो। थुप्रै अप्रमाणित र थुप्रै प्रकारका धुलो र रसहरूको कुरा पनि सुनियो। त्यसकारण यस्ता अप्रमाणित औषधिहरू दिँदाखेरि जसमा कुनै वैज्ञानिक आधार छैन तिनीहरूले बुस्ट गर्न त परको कुरा भयो, किनभने इम्युन कसैले बुस्ट गर्न सक्ने हुँदैन जबसम्म तपाईँले खोप या इन्ट्राभेनस इम्युनोग्लोबुलिन, इन्टरफेरोन जस्ता विशिष्ट प्रकारका तत्त्वहरू दिनुहुन्न तबसम्म त्यो बुस्ट गर्न सकिँदैन। बुस्ट गर्ने एउटै मात्रै कुरा भनेको हाम्रो यो सन्तुलित भोजन, पर्याप्त निद्रा, सामान्य शारीरिक अभ्यास र तनावरहित अवस्था। बच्चालाई यो चारवटा कुरा प्रोभाइड गर्न जरुरी हुन्छ र तनावरहित अवस्थामा बच्चा मात्रै हैन ठुलोलाई पनि यही नै हो। र बच्चालाई तनावरहित अवस्थामा फेरि तीनटा कुरा हामीले हेर्नुपर्छ। तनाव शारीरिक मात्रै हुँदैन, मानसिक तनाव पनि हुन्छ, सामाजिक तनाव पनि हुन्छ। यो शारीरिक, मानसिक र सामाजिक तीनटै पक्षबाट बच्चालाई तनावरहित राख्ने, ब्यालेन्स डाइट उपलब्ध गराउने जस्ता कुराले चाहिँ उसको बेसिक शरीरको शारीरिक प्रतिरक्षा प्रणाली चाहिँ चुस्त राख्न मद्दत गर्छ। यदि यति कुरामा ध्यान पुर्याइएको छ भने यस्ता अप्रमाणित या प्रमाणित कुनै पनि प्रकारका बच्चालाई बोझ बोकाउने प्रकारका ती धुलोहरू, ती झोलहरू खुवाएर कुनै इम्युनिटी बढ्ने भन्ने कुनै वैज्ञानिक आधार छैन। अब पोस्ट कोभिडको कुरालाई जोड्न चाहे, पोस्ट कोभिड भनेर कोरोना निको भएको केही समयपछि चाहिँ बच्चा मात्र होइन ठुलैमा पनि विभिन्न समस्या लिएर स्वास्थ्य संस्था जाने, अस्पतालहरू आउने अवस्था बढिरहेको छ। यस्तो अवस्थामा चाहिँ यो जुन कोरोना सङ्क्रमणको टाइममा धेरैभन्दा धेरै विभिन्न औषधि चलाएर त्यसको औषधिको साइड इफेक्ट या त्यो औषधिले निम्ताएको समस्या पनि भन्ने गरिन्छ। त्यो चाहिँ खास के हो? पोस्ट कोभिडको बारेमा अलिक प्रश्न पारिदिनुहोस् न। अब हजुरले दुईटा पक्ष सोध्नुभयो, एउटा पोस्ट कोभिड इन्फ्लामेसन, अर्को चाहिँ दबाईहरूको दुरुपयोगले हुनसक्ने असर। यसलाई दुई भागमा बाँडेर हेरौँ। पहिला दबाईले हुनसक्ने असरको बारेमा तपाईँले एकदमै सान्दर्भिक कुरा उठाउनु भयो। हामीले बच्चा यहाँ हस्पिटलमा देखाउन आउँदाखेरि देखेको कुरा के छ भने कुनै साथीले अथवा कुनै व्यक्तिले व्हाट्सएप गरेको आधारमा या हल्लाको आधारमा थुप्रै औषधिको बोझ चाहिँ बच्चालाई बोकाएको देखिन्छ। जस्तै एउटा सबभन्दा इम्पोर्टेन्ट कुरा हामीले जनमानसमा के बुझाउन चाहन्छु भने म कोरोना भाइरस भनेको एउटा भाइरल इलनेस हो, भाइरसले गर्दा हुने बिमारी हो र एन्टिबायोटिक भनेको ब्याक्टेरियालाई मार्न प्रयोग हुने औषधि हो। त्यसकारण भाइरसलाई मार्न, ब्याक्टेरियालाई मार्नलाई बनाइएको औषधि प्रयोग गरेर, एन्टिबायोटिक प्रयोग गरेर कुनै फाइदा छैन जबसम्म त्यो बच्चालाई भाइरसको साथसाथै ब्याक्टेरियल इन्फेक्सनको पनि प्रमाण छैन। त्यति बेलासम्म एन्टिबायोटिकको कोरोना भाइरल इलनेसमा कुनै उपादेयता छैन। धेरैजसो बच्चाहरू लक्षणविहीन हुने र 15 देखि 20% सामान्य लक्षण हुने हुँदा ती 95% जति बालबालिकालाई त हाम्रो सामान्य निगरानी र तिनीहरूका लक्षणहरूमा सावधानी र निदान मात्रै गर्न सक्यौँ भने तिनीहरू ठिक हुन्छन्। त्यस्तो बेलामा हामीले अनावश्यक एन्टिबायोटिक दिने, अझ कतिसम्म देखेको छु भने मैले मसँगै आएका बिरामीहरूमा पनि स्टेरोइड भन्ने एउटा एकदमै डाक्टरको निगरानीमा मात्रै दिन सकिने र त्यसको साइड इफेक्ट्स पनि हुन सक्ने प्रकारको औषधि, तर एकदमै जरुरत परेको बेलामा त्यो वरदान साबित हुन सक्छ, तर जरुरत नपरेको बेलामा त्यसले साइड इफेक्ट्स मात्रै गर्न सक्छ। यस्ता प्रकारका औषधिहरू 10-12 वटा औषधि बच्चालाई भिराएको देखिन्छ। त्यसले लाभ होइन हानि मात्रै गर्छ। त्यसकारण सामान्य अवस्थामा हामीले बुझ्नुपर्दा 5% भन्दा कम बालबालिकालाई मात्रै परामर्श, हस्पिटलाइजेसन र सघन कक्षको जरुरत पर्ने हुँदा 95% बालबालिकाहरू हाम्रो सामान्य निगरानीबाट र सामान्य प्यारासिटामोल या नाक बगिरहेको छ भने त्यसलाई रोक्ने औषधि मात्रैले, या जस्तो एलर्जी भइरहेको छ भने एलर्जीको सिम्पटमको लागि एन्टिहिस्टामिनिक ड्रगहरू त्यो डाक्टरको परामर्शबाट लिएर त्यति मात्रैले सन्चो हुनसक्छ। त्यसमा स्टेरोइड जस्ता औषधि, एन्टिबायोटिक जस्ता औषधि र अरू थुप्रै फ्यान्सी टाइपका दबाईहरू बच्चालाई आफ्नै सुरमा सेवन गराइयो भने बच्चालाई हानि मात्रै हुन्छ, फाइदा हुँदैन। पहिलो पाटो यो भयो। दोस्रो, हजुरले पोस्ट कोभिड इन्फ्लामेसनको कुरा भन्नुभयो।
पोस्ट कोभिड इन्फ्लामेसन एडल्टमा पनि हुनसक्छ, बच्चामा पनि हुनसक्छ। बच्चा र एडल्टको प्रेजेन्टेसन चाहिँ अलिकति फरक छ। एडल्टमा देखिने पोस्ट कोभिड इन्फ्लामेसनको पछि चर्चा गरौँला। अहिले बच्चामा चाहिँ कोभिड भइसकेपछि पनि कोभिडको इम्युन प्रतिक्रियात्मक रोग देखिन सक्छ। जस्तो मैले पहिला भने मल्टिसिस्टेमिक इन्फ्लामेटरी सिन्ड्रोम इन चिल्ड्रन, त्यसलाई WHO ले MISC भन्ने नामाकरणलाई मान्यता दिएको छ। यो बिमारीको स्पेसल कुरा के हो भने पहिलो कुरा त बच्चाहरू लक्षणविहीन कोभिड पनि हुन सक्ने हुनाले हामीलाई थाहै हुँदैन कि बच्चालाई कोभिड भएको थियो पनि भन्ने कुरा थाहा नहुन पनि सक्छ। त्यस्तो बच्चालाई पनि 6 देखि 8 हप्ताभित्र यो देखिन सक्छ, पहिलो कुरा। दोस्रो, MISC भनेको इम्युन प्रतिक्रियात्मक रोग हो। त्यति बेला उसको शरीरमा PCR टेस्ट नेगेटिभ आउन सक्छ। त्यसकारण कोभिडको इन्फ्लामेसनको बेलामा कोभिड इन्फेक्सनको प्रमाण मात्रै भेटिन्छ। त्यसकारण या त बच्चामा घरभरिका सबै इन्फेक्टेड भएको हिसाबले त स्ट्रङ सम्पर्कको हिस्ट्री हुनसक्छ, या PCR पोजिटिभ भएको बेलामा पनि MISC हुनसक्छ, या सबभन्दा कमनली देखिने भनेको कोभिडको एन्टिबडी पोजिटिभ हुन्छ र एन्टिजेन पनि पोजिटिभ हुन पनि सक्छ, नहुन पनि सक्छ। एन्टिजेन र PCR चाहिँ बच्चा एक्टिभली कोभिड भएको बेलामा धेरै पोजिटिभ देखिन्छन् भने एन्टिबडी चाहिँ पछाडिको फेजमा पनि पोजिटिभ देखिन्छ। र ती बच्चाहरूमा ज्वरोसँगै 2 वा 2 भन्दा बढी प्रणालीगत समस्याहरू एकैचोटि देखिएको छ भने त्यसमा हामीले MISC त भएन यो बच्चालाई भनेर सोच्न जरुरी हुन्छ। र यो MISC भनेको के हो त भन्दाखेरि हाम्रो बच्चाको र किशोर किशोरीको शरीरमा कोरोना भाइरस छिरिसकेपछि त्यसले सुरुमा ल्याउने त्यो बिमारको इन्फेक्सनको कारणले ल्याउने सिम्पटमहरू त त्यति बेला आउने भयो, तर त्यसले हाम्रो उसको इम्युन प्रणालीलाई चाहिँ उक्साएर छोड्छ र त्यसको रियाक्सन स्वरूप, प्रतिक्रिया स्वरूप हाइपर इन्फ्लामेसन भन्छौँ हामीले नेपालीमा बुझ्नुपर्दा अति सुजन भनौँ। त सुजनमा रातो कुनै पनि अङ्ग या तन्तुका कोषहरू रातो हुने, तातो हुने, सुन्निने, दुख्ने, काम गर्न छोड्ने, यसलाई हामीले इन्फ्लामेसन भन्छौँ। त्यो इन्फ्लामेसन एकदमै हायर ग्रेडमा भयो भने त्यसलाई हामीले हाइपर इन्फ्लामेसन भन्छौँ। त्यो हाइपर इन्फ्लामेसनको फेज आयो भने त्यसले मल्टिसिस्टेमिक इन्फ्लामेटरी सिन्ड्रोम इन चिल्ड्रेन ल्याउँछ। मल्टिसिस्टेमिक यसकारण भनिएको हो कि यसमा एउटा मात्रै सिस्टम इन्भल्भ हुने भन्दा पनि 2 वा 2 भन्दा बढी प्रणालीगत समस्याहरू एकैचोटि देखिन्छन्। जस्तै के समस्या देखिन सक्छ त? बच्चामा ज्वरो आउनै पर्यो, कोभिडमा ज्वरो नआउन पनि सक्छ, अरू सिम्पटम मात्रै भएर पनि कोभिड हुनसक्छ, तर MISC को बच्चामा ज्वरो चाहिँ पक्कै हुन्छ। ज्वरोसँगै उसलाई प्रणालीगत 2 वा 2 भन्दा बढी प्रणालीगत लक्षणहरू देखिन्छ। जस्तै आँखा रातो हुने, जिब्रो रातो हुने, ओठ रातो हुने हुन नि सक्छ, श्वास प्रश्वासमा गति बढ्ने, सेचुरेसन कम हुने, औँलाका टुप्पाहरू, नाकको टुप्पा, जिब्रो अनि ओठ निलो हुने प्रकारका समस्या पनि देखिन सक्छ। त्यसलाई हामीले साइनोसिस भन्छौँ, जसमा अक्सिजनको जरुरत पर्छ। त्यस्तै रक्त सञ्चार प्रणालीमा असर परेर त्यसको हृदय गति बढ्ने, हातखुट्टा सुन्निने, मुटुले काम गर्नमा बाधा पर्ने, त्यसलाई हामीले कार्डियक फेलियर भन्छौँ। यो सबै समस्या देखिरहेको अवस्थामा चाहिँ के गर्न सक्छन् उनका अभिभावकले, या यो समस्या रोक्नको लागि पनि पहिल्यै केही गर्न सकिन्छ कि के छ? हजुर, कोभिड भएको बेलामा चाहिँ कोभिडले धेरै जटिलता नल्याउने र सामान्य अवस्थामै सन्चो हुने हुँदा कोभिडको बेलामा चाहिँ हामी त्यति त्रसित हुन जरुरी छैन। तर कोभिडको सम्पर्क भएको बच्चालाई 6 देखि 8 हप्ताभित्र यस्ता लक्षण देखियो भने MISC हुन सक्ने, र MISC एउटा जटिल बिमारी हो। त्यसकारण त्यसलाई घरमा उपचार गर्न सम्भव हुँदैन। यस्ता प्रकारका लक्षण देखिन साथ डाक्टरको परामर्श, विशेष गरी बालरोग विशेषज्ञको परामर्शमा जानै पर्छ। अब हजुरले सोध्नु भएको यस्तो लक्षण हुनै नदिनलाई चाहिँ के गर्नुपर्छ भन्ने कुरामा, कोभिडको कीटाणु हाम्रो बच्चाको शरीरमा छिर्यो भने 0.001 भनेर मिशिगन युनिभर्सिटीले दिएको डाटा अनुसार त्यति प्रतिशतमा बच्चामा चाहिँ यो दुर्लभ भए पनि त्यति प्रतिशत बच्चामा हुन सक्ने हुनाले एउटा सम्भावनाको रूपमा त्यसलाई राखिनुपर्छ र त्यो हुनै नदिनलाई चाहिँ कोभिडको कीटाणु बच्चाको शरीरमा छिर्नै नदिनुपर्छ। त्यसको लागि बेसिक कुरा भनेको सावधानी नै हो। त्यसकारण हामीले आफूहरू भ्याक्सिनेटेड भए पनि बच्चाहरू भ्याक्सिनेटेड भएका छैनन्, उनीहरूको शरीरमा कोभिडको कीटाणु छिर्यो भने कोभिडले इन्फेक्सन त गराउन सक्छ नै, भविष्यमा थोरै प्रतिशत बच्चामा भए पनि त्यो MISC भन्ने बिमारी हुनसक्छ भन्ने कुरालाई मध्यनजर गरेर सावधानीमा कमी ल्याउनु हुँदैन। यसलाई बचाउने एउटै मात्रै उपाय भनेको कोभिडको
कीटाणु नै बच्चा र किशोर किशोरीको शरीरमा छिर्नै नदिने, यो नै अचुक उपाय हो। योभन्दा बाहेक तपाईँले बच्चालाई एमआइएससीको फिचर देखिसक्नुभयो भने अब त्यसलाई अस्पताल नलैकन घरैमा ठिकै हुन्छ भनेर कसैले ठोक्कुवा गर्न सक्दैन, किनभने त्यसको विशिष्ट प्रकारको उपचार छ। इन्ट्राभेनस इम्युनोग्लोबुलिन, मिथाइल प्रेडनिसोलोन जस्ता औषधिहरू जो प्रत्यक्ष डाक्टरको एकदम निगरानीमा मात्रै दिन सकिने इन्जेक्टेबल ड्रगहरू हो। त्यसकारण त्यसको लागि अस्पताल जानुपर्छ। त्यसबाट हुनै नदिनलाई चाहिँ कोभिडको कीटाणु छिर्नै नदिने नै मुख्य उपाय हो। अब अहिले खोप पनि हाम्रो खोप अभियान नै चलिरहेको छ र विभिन्न खोपहरू सबै उमेर समूहलाई बिस्तारै 18 वर्ष माथिकालाई दिँदै गइरहेको छ र फ्रन्टलाइनरहरूलाई पनि दिइसकिएको अवस्था छ। र खोपको प्रभावकारिता चाहिँ तपाईले अस्पतालमा अब यो दोस्रो तेस्रो लहर आइरहेको बेलामा खोपको प्रभावकारिता चाहिँ कस्तो देख्नुहुन्छ? खोप लगाएका मानिसहरू संक्रमित भएर गम्भीर भएका छन् कि छैनन्? खोपको प्रभावकारिता ओभरअल नेपालमा कस्तो छ? अहिलेसम्म जति पनि खोपहरू आएका छन्, विभिन्न प्रकारका खोपका प्रकारहरू छन्। कोही एमआरएनए भ्याक्सिन छ, कोही यो एडेनोभाइरल भेक्टर भ्याक्सिन छ, जस्तै कोभिसिल्ड, एस्ट्राजेनेका जस्तो भयो। यस्ता विभिन्न अनि इनएक्टिभेटेड भ्याक्सिन छ, जस्तो हाम्रो भेरोसेल भयो। यस्ता विभिन्न प्रकारका भ्याक्सिनहरू आएका छन् र यी सबै भ्याक्सिनहरू ट्रायलमा वैज्ञानिक अनुसन्धानमा प्रभावकारी देखिएर र साइड इफेक्ट्सहरू चाहिँ एकदम नगर्ने देखिएर मात्रै तिनीहरू प्रयोगमा आएका हुन्। त्यसकारण तिनीहरू डेफिनेटली प्रभावकारी छन्। तर यो कुरामा हामीले ध्यान दिनुपर्छ कि खोपहरू 100% प्रभावकारी हुँदैनन्। कुनै पनि आजसम्मको कुनै पनि खोप 100% प्रभावकारी सबै खोप लगाएका जतिलाई केही पनि नहुने, त्यसले पूर्ण प्रोटेक्सन दिने भन्ने हुँदैन। त्यसकारण खोप लगाइसकेपछि पनि सामान्य इन्फेक्सनहरू हुने, कीटाणु छिर्ने त्यस्ता समस्याहरू आउन सक्छन्। तर अहिलेसम्म हामीले तथ्याङ्कको हिसाबले र आफ्नो अनुभवको हिसाबमा पनि देखिएको कुरा के हो भने भ्याक्सिन लगाएका व्यक्तिहरूमा जटिल र गम्भीर प्रकारका कोभिड हुने सम्भावना अत्यन्तै न्यून देखिएको छ। त्यसकारण भ्याक्सिन डेफिनेटली प्रभावकारी छन् र भ्याक्सिन चाहे जुनसुकै प्रकारको भ्याक्सिन होस्, भ्याक्सिन लगाएका व्यक्तिमा जति जटिलता आउँछ भ्याक्सिन नलगाएका व्यक्तिमा त्योभन्दा धेरै गुणा बढी जटिलता आएको देखिएको छ। इभन यो भ्याक्सिनेसन लगाइसकेपछि हस्पिटलाइज हुनुपर्ने दर पनि घटाएको देखिन्छ। त्यसकारण खोपहरूले त्यो बिमारीको जटिलता, त्यसको गम्भीरता र अस्पताल भर्ना हुनुपर्ने रेटलाई डेफिनेटली घटाएको देखिन्छ। तर खोप लगाउँदैमा अब हामीलाई केही पनि हुँदैन भन्ने कुरा हुँदैन, किनभने यिनीहरू 100% प्रभावकारी हुन्नन्। त्यसकारण हामीले सावधानीका उपायहरू अझ हाम्रो जस्तो क्षेत्रमा जहाँ त खोपको यो उपलब्धता अत्यन्तै कम छ, हामी प्रतिशतको हिसाबले पछाडि छौँ, त्यस्तो ठाउँमा त सावधानीलाई बिल्कुलै कमी ल्याउनु हुँदैन। तर खोपको प्रतिशत बढाउँदै गयौँ भने हामीले डेफिनेटली त्यो जटिल र गम्भीर प्रकारका कोभिड हुनबाट बचाउने देखिन्छ। अब कोरोनाका विभिन्न नयाँ भेरिएन्टहरू पनि आइरहेका छन्। अहिले डेल्टा प्लस भेरिएन्ट पनि छ भनेर भनिएको छ। ती भेरिएन्टहरूमा पनि खोप उत्तिकै प्रभावकारी छन् त? हजुर, यसमा कस्तो छ भने विश्व स्वास्थ्य सङ्गठनले भेरिएन्ट अफ कन्सर्न भनेर अल्फा बिटा गामा डेल्टा तोकेको छ र भेरिएन्ट अफ इन्ट्रेस्ट भनेर बाँकी अरू एप्साइलोन आयोटाहरूलाई तोकेको छ। थुप्रै प्रकारहरू छन् त्यसमा। र अहिले तपाईँले सोध्नुभएको जस्तो डेल्टा प्लसको कुरा जो आयो, यो डेल्टा भेरिएन्ट चाहिँ अहिले विश्वभरि नै सबभन्दा धेरै प्रभाव देखाएको, असर देखाएको भेरिएन्टको रूपमा देखिएको छ। त्यस्तै अहिले ल्याम्डा भेरिएन्टको पनि कुरा आएको छ। अब भ्याक्सिनको तिनीहरूमाथिको प्रभावकारिताको बारेमा पनि अध्ययन भएको छ। नेचरमा, एनइजिएममा, ल्यान्सेटमा प्रकाशित भएका रिसेन्ट प्रकाशनहरूले चाहिँ के देखाएका छन् अनुसन्धानबाट भने त्यो वाइल्ड टाइप भाइरस जो चाहिँ चीनबाट सुरु भएको भनिएको थियो, त्यसको विरुद्धमा देखाउने जुन न्युट्रलाइजिङ एन्टिबडीको टाइटर हो, त्योभन्दा यो डेल्टा भेरिएन्ट, साउथ अफ्रिकामा भेटिएको भेरिएन्टहरू, ब्राजिलमा भेटिएको भेरिएन्टहरूको विरुद्ध देखिएको न्युट्रलाइजिङ एन्टिबडीको लेभल चाहिँ कम छ। तर राम्रो कुरा के देखिएको छ भने त्यो टाइटर चाहिँ कम छ। त्यसको विरुद्ध कति एन्टिबडी लेभल हुन्छ भन्ने चाहिँ कम देखिएको छ। तर जति मात्रामा उत्पादन भएको छ त्यो चाहिँ प्रोटेक्टिभ लेभलमा छ भन्ने देखिएको छ। भनेको त्यसले त्यो कम लेभल भए पनि सुरक्षा गर्न सक्ने लेभलमा देखिएको छ। हुनसक्छ अहिलेसम्म अनुसन्धानको धेरै समय बितेको छैन, अहिलेसम्मको अनुसन्धानले जति देखाएको छ त्यसको भावी
अरू प्रकाशनहरू पनि आउलान्, अरू अनुसन्धान पनि होलान्, तर त्यसले कति लामो समयसम्म प्रोटेक्सन दिन सक्छ भन्ने कुरा अहिले भन्नलाई अलिकति समय भइसकेको छैन। तर अहिलेसम्मको डाटालाई हेर्ने हो भने जस्तो कतिपय अनुसन्धानले के पनि देखाएका छन् भने त्यसको विरुद्धका मेमोरी सेल्सहरू हाम्रो बोन म्यारोमा 10 महिनासम्म बसेको देखियो भनेर पनि प्रकाशन भएको छ। त्यसकारण रिजल्ट्सहरू उत्साहजनक छन् र यी फेरिएका जुन भेरिएन्टहरू छन् तिनीहरूको विरुद्ध पनि केही न केही प्रोटेक्सन दिन्छ भन्ने कुरा चाहिँ देखिएको छ। भलै त्यो न्युट्रलाइजिङ एन्टिबडीको लेभल चाहिँ त्यो सुरुको भेरिएन्ट भन्दा त्यो नेचुरल रूपको विरुद्ध देखिने एन्टिबडीको लेभल भन्दा कम होस्, तर त्यसले केही न केही सुरक्षा दिन्छ र दिएको छ भन्ने प्रमाण चाहिँ देखिएको हुँदा भ्याक्सिनहरू भेरिएन्ट्समा पनि केही न केही रूपमा प्रभावकारी देखिएका छन्। अब अन्तिममा छौँ हामी। अन्तिममा चाहिँ अहिले हाम्रो नेपाल सरकारले कोरोना संक्रमण नियन्त्रणको लागि अपनाइरहेको उपायहरू चाहिँ कतिको प्रभावकारी छ, यो कतिको सही कदम होला, एउटा विज्ञको नाताले के भन्नुहुन्छ? मैले देखेको कुरा के छ भने म बालरोग विशेषज्ञ पनि भएको हुनाले हाम्रो देशमा लगभग हामीले नेपाल पेडियाट्रिक सोसाइटीको तथ्याङ्क अनुसार 550-600 को हाराहारीमा पेडियाट्रिसियनहरू छौँ। कोही पनि दर्ता नभएका नि हुनुहोला। त्यति कम पेडियाट्रिसियन भएको क्षेत्रमा र हाम्रोमा बाल मैत्री चाइल्ड फ्रेन्डली हस्पिटलहरू एकदमै कम छन्। कति ठाउँमा बच्चालाई जस्तो प्रकारको वार्ड चाहिन्छ, जस्तो प्रकारको इन्टेन्सिभ केयर युनिट चाहिन्छ, जस्तो प्रकारको डक्टर्सलाई त्यो जनशक्ति चाहिन्छ, तिनीहरूलाई तालिम चाहिन्छ, त्यो सम्पूर्ण रूपमा हामी चुस्त छौँ भन्ने मलाई लाग्दैन। पहिला त हामी सङ्ख्याको हिसाबमा कम छौँ, दोस्रो भौतिक पूर्वाधारको हिसाबमा कम छौँ, अक्सिजनको अभाव भएर दोस्रो लहरमा हामीले कत्रो ठुलो हाहाकार भोग्नु पर्यो। यदि बच्चाहरूमा पनि त्यस्तै प्रकारको ठुलो मात्रामा सङ्क्रमण बढ्यो र भर्ना हुनुपर्ने स्थिति आयो भने चाहिँ त्यति बेला हामी भौतिक पूर्वाधारको हिसाबले, जनशक्तिको हिसाबले र जति केयर चाहिनुपर्ने हो चाइल्ड फ्रेन्डली वार्ड, चाइल्ड फ्रेन्डली इक्विपमेन्ट्सहरू सबै कुराको उपलब्धतामा हामी डेफिनेटली पछाडि छौँ। देश भनेको काठमाडौँ मात्रै होइन, बाहिर पनि छ र हाम्रा दूरदराजका जिल्ला अस्पतालदेखि लिएर सम्पूर्ण क्षेत्रमा पनि सरकारी तवरबाट मैले देखेको कुरा भौतिक पूर्वाधार, जनशक्ति अहिले भर्खरै निर्माण गर्न सकिन्न, तर बच्चाको केयरको लागि त्यहाँ भएका डाक्टरहरूलाई तालिम दिएर त्यो बच्चाको केयर कसरी गराउन सकिन्छ, यस्तो इन्टेन्सिभ फेजमा के कस्ता गाइडलाइनहरू डेभलप गर्न सकिन्छ भन्ने कुरा त्यतातिर ध्यान दिन राम्रो देखिन्छ एउटा सरकारी हिसाबले। अनि भएकै अस्पतालहरूलाई र भएकै इन्टेन्सिभ केयर युनिटहरूलाई पनि अलिकति मजबुत पारेर त्यहाँ चाइल्ड फ्रेन्डली इक्विपमेन्ट्स, चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्ट राख्न सकिन्छ। तेस्रो चाहिँ पब्लिकको रेस्पोन्सिबिलिटी सबभन्दा ठुलो कुरा छ। हामी खोप लगाइसके पनि मेरो घरमा खोप नलगाएको बच्चा छ र मेरो शरीरमा र मेरो नाकमा, मेरो हातको सर्फेसहरूमा कोरोनाका भाइरस जान सक्छन् र मैले घरका अनभ्याक्सिनेटेड किशोर किशोरी र बालबालिकालाई सार्न सक्छु भन्ने त्यो डरलाई मध्यनजर गरेर सावधानीका उपायहरूलाई एडल्टहरूले पनि पछ्याइरहन जरुरी छ। हामीले भौतिक दूरी अनि मास्कको प्रयोग, सेनिटाइजरको प्रयोगमा बिल्कुलै कमी ल्याउनु हुँदैन। यसरी सरकारी प्रयास र हामी सबै जनताको प्रयास दुईटै कुरा मिल्यो भने मात्रै हामीले यो बालबालिका र किशोर किशोरीमा हुने भावी त्यस्ता दुर्घटनाहरूबाट बचाउन सकिन्छ। समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर। हजुर, अवसरको लागि हजुरलाई पनि धन्यवाद। खोप लगाएकाहरू त कोरोना संक्रमणबाट केही हदसम्म सुरक्षित होला, तर जसले खोप लगाएका छैनन् उनीहरू बढी जोखिममा छन्। त्यसैले पनि कोरोना संक्रमणको तेस्रो लहरमा सबैभन्दा बढी जोखिममा बालबालिका हुन सक्छन् भनिएको हो। बालबालिकालाई कोरोना संक्रमण भयो भने कोरोना संक्रमण भन्दा कोरोना संक्रमण भइसकेपछि देखिने स्वास्थ्य समस्याले जटिल अवस्था ल्याउन सक्छ। त्यसैले आफ्ना बालबालिकालाई कोरोना संक्रमणबाट बचाउन आफू खोप लगाइसकेको भए पनि स्वास्थ्य मापदण्ड अपनाएर आफ्ना परिवार र बालबालिकालाई बचाऊ। आजलाई इस्यु अफ द डे यति नै। इस्यु अफ द डेबाट क्यामेरामा कान्छा डङ्गोल र सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट म रिया भण्डारी बिदा चाहन्छु। नमस्ते।